त्यो देखियो त्यो भन्दा अगाडि घटना के थियो त त्यो हुनुमा त्योभन्दा अगाडि घटना के थियो र कुनै पनि हामी चाहिँ प्रष्ट महानगरप्रति मानवाधिकारप्रति एकदम प्रतिबद्ध छौँ कुनै पनि नागरिकले हामी हैरान गर्न होइन हाम्रो महानगरप्रति चौबिसै घन्टा रातिको समय पनि 12 बजी राति पनि 1 बजी राति पनि दिउँसो पनि एनी टाइम चाहिँ हामी खटिरहेको अवस्था छ सडक र पिटमै कुनै हालतमा पार्किङ गर्न पाइँदैन जहाँसम्म लाग्यो यस्ता गुनासाहरू हाम्रो कन्ट्रोल रुममा आउनुपर्ने हो कन्ट्रोल रुम मार्फत चाहिँ हाम्रो सम्बन्धित युनिटहरूमा जान्छ कुनै हालतमा पाइँदैन ट्राफिक प्रहरीसँग हाम्रो समन्वय हुनेछ र एकदम निर्मको साथ कारवाही गर्छ त्यस्तो गर्न पाइँदैन कुनै हालतमा पनि कसैको समझदारी गर्ने अधिकार कसैलाई पनि छैन छँदै पनि छैन गर्न पनि पाइँदैन गर्न पनि हो त्यो विषय हामी कल्पना नै गर्दैन जसको गल्ती भएको छ त्यो कुराको मैले त्यहाँ सम्बन्धित फुटेज नेपाल प्रहरीको चाहिँ त्यो रानी पोखरीबाट फुटेज त्योभन्दा अगाडि घटना के भएको छ त समग्र घटना त्यो हेर्दैछु हेरिसकेपछि जसको गल्ती छ त्यो कानुनी कारवाही जान्छ प्रमुखज्यूको खोइ यो ठिक छ सशस्त्र प्रहरी मानिस सशस्त्र प्रहरी कार्यालय यो पनि ठिक छ श्रीमान प्रहरी मानिस नेपाल प्रहरी कार्यालय यो पनि ठिक छ यो पनि ठिक छ प्रधान सेनापतिज्यू यो पनि ठिक छ अनि अर्को दुईवटा उसको भनेको थिएँ मैले अहिले आएको गर्नुमा श्रीमान सचिवज्यू सँगै मामला यो दुईवटा जोशीलाई दिनु कार्यक्रम चाहिँ जोशीले दिन्छ मेरो साहब खोइ उपमेर साहबको छ त्यहाँ उपमेर साहबको त्यो कहाँ छ खोज खोज खोजे छिटो म मेर्सामा जानु पऱ्यो कहिले भयो यहाँ सुन्नुहोस् न यहाँ श्री सहायक रथी राजन सहायक राजन अधिकारी बजेट निर्देशनालय नेपाली सेना अनि श्री राजन अधिकारी सहायक रथी बजेट निर्देशनालय नेपाली सेना निर्देशनालय नेपाली सेना चिठी होइन त्यसपछि अर्को उसलाई लेख यो सुरेश कार्की के हो उहाँको सहायक रथी पाँडेलाई सुन्नुहुन्थ्यो पाँडेल नम्बर थाहा अहिले म सुधार बल्ल त्यसरी मेरो साहुले नमस्ते धन्यवाद एकदम ठिक छु सुन्नुहोस् न महानगरपालिका अलिक सुस्ताएको हो भन्ने अनुभूति गरिरहेछन् भन्छन् के छ महानगरपालिका के गर्दैछ सर अहिले महानगर सुस्ताएको होइन कि झन् एकदम तीव्र तरिकाले महानगर प्रहरीले गर्नुपर्ने काम कारवाहीमा चाहिँ लागिरहेछ अहिले विभिन्न किसिमको चाहिँ अहिले 1.5 महिनाको समयमा चाहिँ यो जुन बाढीको कुराहरू त्यसपछि विभिन्न किसिमका चाहिँ यो विपदका कुराहरू धेरै नै भए धेरै ठाउँबाट चाहिँ खोलाहरूबाट चाहिँ जोखिमको अवस्था कतिपय ठाउँमा ल्यान्डस्लाइडिङ पहिरोको कुराहरू कतिपय ठाउँमा चाहिँ जो घरहरू पुराना घर जोखिम भएका कुराहरू हाम्रो महानगरप्रति 24 घन्टा रातिको समय पनि 12 बजी राति पनि 1 बजी राति पनि दिउँसो पनि एनी टाइम चाहिँ हामी खटिरहेको अवस्था छ तपाईँले हाम्रो चाहिँ महानगर प्रहरी बलको चाहिँ फेसबुक पेजबाट तपाईँले हेर्न सक्नुहुन्छ अहिले झन् अरूभन्दा 1.5 महिना भयो एकदम सक्रिय तरिकाले आफ्नो समय सम्पूर्ण समय नै महानगर प्रहरीको काम कारवाहीमा केन्द्रित छ हिजो एउटा दृश्य अलिकति अचम्म लाग्दो पनि भयो त्यो दृश्यले चाहिँ के भान गरायो भने जस्तो यो भिगुटी मोटरको प्रदर्शनी मार्गको जुन रोड छ सवारीले अगाडि यहाँकै पहिला मेयर पनि त्यहीँ बस्नुहुन्थ्यो होइन त्यो प्रदर्शन मार्ग अगाडिको त्यो रोडमा नाडा अटो सो भन्ने जुन एउटा मेला लागेको छ त्यो मेलामा आएका गाडीहरू सबै सडकैभरि पार्किङ थिए त्यो कुरा यहाँलाई जानकारी भएन कि अथवा त्यो एरिया चाहिँ अथवा अहिले नाडा अटो सो लागिरहँदा चाहिँ त्यो एरियामा पार्किङ गर्न पाइने हो धेरै अगमन पनि भयो र कतिपयको यो खालको अलिक आवाज पनि आएको र गुनासो आएपछि हामी त्यो ठाउँमा पुगे पनि थियौँ त्यो विषयमा के छ सर खासमा त्यो के अलिकति स्पष्टसँग कुरा के भने महानगरले विगत लामो समयदेखि नै कालो पत्रे भनेको सवारी साधन गुडाउनको लागि हो पेटी भनेको पैदल यात्रीको लागि हो पार्किङ चाहिँ पार्किङ आफ्नो सेल्फ पार्किङ हुनु पऱ्यो सडक र पिटमै कुनै हालतमा पार्किङ गर्न पाइँदैन जहाँसम्म लाग्यो यस्ता गुनासाहरू हाम्रो कन्ट्रोल रुममा आउनुपर्ने हो कन्ट्रोल रुम मार्फत चाहिँ हाम्रो सम्बन्धित युनिटहरूमा जान्छ कुनै हालतमा पाइँदैन कुनै सङ्घ संस्थाले चाहिँ आफ्नो चाहिँ कार्यक्रम चलाउँदाखेरि सडकमा पार्किङ गर्न पाइँदैन त्यस्तो गरिएको पाएमा महानगर प्रहरीले कारवाही गर्छ र यसपालि महानगरको नगरसभाबाट आर्थिक ऐनमा स्पष्टसँग चाहिँ चार पार्किङ सवारी साधनले अनाधिकृत पार्किङ गरेको खण्डमा 3,000 सम्मको जरिमाना गर्ने प्रावधान रहेको छ र हामी आफै व्हील लक पनि लगाउँदैछौँ यस विषयमा चाहिँ ट्राफिक प्रहरीसँग हाम्रो समन्वय हुनेछ र एकदम निर्मको साथ कारवाही गर्छ त्यस्तो गर्न पाइँदैन तपाईँहरूले मलाई जानकारी गराउनु भयो र हाम्रो अब पनि
केही पर्दाखेरि हाम्रो कन्ट्रोल रुममा चाहिँ कुनै पनि नागरिकले जानकारी गराउन सक्नुहुन्छ त्यो पाइँदैन। लगाउँछ प्रष्ट प्रष्ट लगाउँछ हामी प्रत्येक सवारी साधनलाई 3,000 गरेर जरिमाना गर्छ। हिजो के कुरा आयो भने सर्वसाधारणले के छ भने महानगरपालिकाले कहिले चिया बेचेर लछारपुछार गरिरहेको देखिन्छ, कहिले मकै बेचेर लछारपुछार देखिन्छ, कहिले बाइकहरूलाई चाहिँ उठाएर लगिरहेको देखिन्छ भने त्यहाँ चाहिँ चारचक्कीहरू रोकिँदाखेरि चाहिँ के भन्यो भने यहाँ गाडीवालालाई महानगरपालिकाले केही गर्दैन भन्ने खालको एउटा मानसिकता हो। त्यो कुनै हालतमा पनि होइन, त्यो कुनै पनि हालतमा होइन, होइन त्यो सायद त्यहाँ कहीँ कतै ल्याप्सेस भए हुनसक्छ, त्यो तपाईँले मलाई जानकारी गराउनु यसको लागि धन्यवाद। कुनै हात पनि पाइँदैन, त्यस्तो कुराहरू पाएमा हाम्रो मानव परिवारको कन्ट्रोल रुम भनेको छ, कन्ट्रोल रुमको नम्बरमा फोन जानकारी भएपछि तुरन्त हुन्छ। र कतिपय हाम्रो चाहिँ साधन स्रोतले जनशक्तिले कहीँ आँखा नपरेको हुनसक्छ, हुन त त्यो प्रदर्शनी मार्ग जस्तो ठाउँ आँखा नपर्ने भन्ने विषय भएन, कहाँनिर चाहिँ म त्यहाँको सम्बन्धित युनिटको हाम्रो अफिसरहरूलाई सोध्नेछु, यो पाइँदैन, यो गर्नु हुँदैन, गर्न दिइने छैन, कहाँ समझदारी होइन, हामीलाई कुनै हालतमा पनि कसैको समझदारी गर्ने अधिकार कसैलाई पनि छैन, छँदै पनि छैन, गर्न पनि पाइँदैन, गर्न नि हो, त्यो विषय हामी कल्पना नै गर्दैन। अनि यस्तो त्यो विषयमा चाहिँ मैले भनिहालेँ, त्यहाँ भएको घटना चाहिँ मैले त्यो विषयमा सूक्ष्म तरिकाले हेरिरहेको छु, त्यहाँ मैले चाहिँ त्यहाँ केही ल्याप्सेसहरू भएको छन्, त्यो ल्याप्सेसहरू भएको छ, मैले चाहिँ आफ्नो आन्तरिक साइडबाट पनि मैले आफ्नै चाहिँ अनुसन्धान गरिरहेको छु, होइन त्यहाँ त्यो देखियो, त्योभन्दा अगाडि घटना के थियो त, त्यो हुनुमा त्योभन्दा अगाडि घटना के थियो, र कुनै पनि हामी चाहिँ प्रष्ट महानगरप्रति मानव अधिकारप्रति एकदम प्रतिबद्ध छौँ, कुनै पनि नागरिकले हामी हैरानी गर्न होइन, महानगर सुव्यवस्था गर्नको लागि महानगर प्रहरीको सिर्जना भएको महानगर प्रहरीको जिम्मेवारी हो, हामी कुव्यवस्था हुन दिँदैनौँ। तर त्यहाँ जसको गल्ती भएको छ त्यो कुराको मैले त्यहाँ सम्बन्धित फुटेज नेपाल प्रहरीको चाहिँ त्यो रानी पोखरीबाट फुटेज त्योभन्दा अगाडि घटना के भएको छ त समग्र घटना त्यो हेर्दैछु, हेरिसकेपछि जसको गल्ती छ त्यो कानुनी कारवाही जान्छ।